Hey there. Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates, cause whenever we upload new video you will get a notification on your phone. Hello, welcome back to my YouTube channel. हैन आज चाहिँ म तपाईहरुलाई चाहिँ एउटा नेपाली एप्सको बारेमा ल्याएर उपस्थित भइसकेको छु साथीहरु। ढिलो नगरिकन भिडियो चाहिँ सुरु गरौँ हैन। म चाहिँ आज तपाईहरुलाई के भन्नु छु भनेपछि तपाईहरुले चाहिँ अब एउटा चाहिँ एप्स डाउनलोड गर्न सक्नुहुन्छ क्लजमेटको, र यदि तपाईहरुलाई क्लजमेट भन्ने थाहा छैन भने चाहिँ म तपाईहरुलाई हल्का देखाइदिन्छु र डिस्क्राइब गर्नेछु। देख्नुहुन्छ है, यो चाहिँ मेरो साथीले चाहिँ बनाएको नेपाली साथी र मैले चिनेको साथी हुन्, र मलाई लाग्छ यो चाहिँ मैले युज गरेको छु, एकदमै राम्रो छ। तपाईहरुले पनि युज गर्नुपर्छ, किनकि हामीले चाहिँ नेपाली एप्सहरु युज गरेनौं भने कसले गर्छ त हैन। बाहिरको आएर त हाम्रो एप्स चाहिँ युज गर्दैन हाम्रो नेपालमा भनेको, त्यसैकारणले चाहिँ हामीले नेपाली प्रोडक्ट युज गर्नुपर्छ। र लेट्स सी कस्तो छ हैन, तपाईहरुले चाहिँ म देखाउँछु। र यसको एप्स चाहिँ कसरी तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ त्यो चाहिँ लिंक चाहिँ म तल दिन्छु, तर त्यसमा गएर चाहिँ सिधै सिम्पली तपाईहरुले आफ्नो आइडीहरु चाहिँ जसरी तपाईहरुले खल्तीमा भेरिफाई गर्नुहुन्छ र अरुमा गर्नुहुन्छ त्यस्तै गर्ने हो। यदि तपाईहरुलाई अरु पास जानकारी केही पाउनु मन छ भने चाहिँ म एउटा कन्ट्याक्ट नम्बर दिनेछु, जुन चाहिँ नभए तपाईहरुले चाहिँ यही पनि कन्ट्याक्ट नम्बर पाउन सक्नुहुन्छ साथीहरु हैन। यहाँ चाहिँ तपाईहरु चाहिँ यहाँ कन्ट्याक्ट नम्बर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ कन्ट्याक्ट नम्बर छ, त्यो कन्ट्याक्ट नम्बरमा चाहिँ तपाईहरुले फोन गरेर चाहिँ कसरी लगइन गर्ने र भेरिफाई गर्ने तपाईहरुले चाहिँ त्यहाँ सोध्न सक्नुहुन्छ। र यसको एप्लिकेसन चाहिँ सिम्पली तपाईहरुले यसको वेबसाइट खोलिसकेपछि चाहिँ तपाईहरुले यहाँ चाहिँ देख्न सक्नुहुन्छ डाउनलोड अप्सन रहेको छ, र यहाँ चाहिँ हामीसँग चाहिँ धेरै साथीहरु चाहिँ जोडिसक्नु भएको छ, र मलाई लाग्छ यो वेबसाइट चाहिँ हल्का पनि केही ग्रो भएको छ। र तपाईहरुले यसमा चाहिँ के पाउन सक्नुहुन्छ त साथीहरुसँग च्याट गर्नदेखि ल्याएर तपाईले चाहिँ साथीसँग चाहिँ आफ्नो फोटोहरु शेयर गर्न सक्नुहुन्छ। यो चाहिँ सानोतिनो लाइक फेसबुक छ, र फेसबुक मात्र नभएर चाहिँ यसमा चाहिँ तपाईहरुले आफूले चाहिँ हल्का फुल्का चाहिँ पैसा पनि अर्न गर्न सक्नुहुन्छ। हल्का फुल्का त्यस्तो बढी भन्नु मिल्दैन, किनकि अझै नेपालमा चाहिँ अब त्यस्तो आम्दानी नभएको कारणले चाहिँ सबैले चाहिँ यस्तो कहाँ गर्न सक्दैन हैन। यो चाहिँ अब सिम्पल मान्छेले बनाएको त्यस्तो, त्यही कारण चाहिँ धेरै तपाईहरुले मनी चाहिँ पाउन सक्नुहुन्न। यदि तपाईहरुले चाहिँ फेक एकाउन्ट यसमा चाहिँ भेरिफाई गर्नु भएन भने चाहिँ तपाईहरुको एकाउन्ट चाहिँ तपाईहरुको एकाउन्ट चाहिँ ब्यान हुन्छ साथीहरु। तपाईहरुले चाहिँ भेरिफाई गर्नुपर्नेछ, छिटै नै भेरिफाई गर्नुपर्छ। र यसमा चाहिँ तपाईहरुले मेरो प्रोफाइलमा म तपाईहरुलाई गएर देखाउँछु। यसमा चाहिँ सिम्पली तपाईहरुले आफ्नो चाहिँ जे पनि हाल्न सक्नुहुन्छ, र देख्नुहुन्छ फ्लोइङ सबै लाइक फेसबुक छ हैन। मैले पनि फोटो हालिसकेको छु, देख्न सक्नुहुन्छ फेसबुक त्यस्तै कमेन्टहरु आएको छन्, र वर्क प्लेस मैले चाहिँ राखेको छैन, त्यति नै हो। र मेरो पोस्ट एउटा मात्रै छ, र देख्न सक्नुहुन्छ साथीहरु एउटामा पनि साथीहरुले चाहिँ कति लाइक गरिदिनु भएको छ। र म तपाईहरुलाई अर्को चीज देखाउनु छु कि यसमा तपाईहरुले एडभर्टाइज गर्न सक्नुहुन्छ आफ्नो चाहिँ हैन। त्यसपछि ग्रुप पनि छ, र इभेन्ट छ, ब्लग्स आफूले चाहिँ ब्लग्स चाहिँ तपाईहरुले त्यो गर्न सक्नुहुन्छ। र यसमा चाहिँ पेज आफूले क्रिएट गर्न पनि सक्नुहुन्छ, अथवा तपाईहरुले पेज चाहिँ तपाईहरुले यसमा हेर्न पनि सक्नुहुन्छ। यो चाहिँ म पेजमा छु त्यसकारण चाहिँ पेज देखाएको छ हैन। यदि तपाईहरुले चाहिँ पेज क्रिएट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले अप्सन दिएको हुन्छ, अप्सनमा गएर चाहिँ तपाईहरुले पेज क्रिएट गर्न सक्नुहुन्छ। Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust.